आजको यस भिडियो लेसनमा विशेष गरी क्लास टेन पढ्ने स्टुडेन्टलाई न्यानो स्वागत। र आज हामीले पढ्न लागेको जुन चाहिँ लेसन छ, आज हामीले पढ्न लागेको लेसन चाहिँ वी आर गोइङ टु लर्न क्वेसन नम्बर टेनको क्वेसन हामी पढ्दैछौँ। खालि एउटै मात्रै हामी सिक्छौँ। क्वेसन नम्बर नाइनदेखि अगाडिको गएको भिडियोमा भइसकेको छ, तपाईँले पाउनुहुन्छ त्यहाँनिर। र हामी क्वेसन नम्बर टेन हामी सिक्नेछौँ ल। र क्वेसन नम्बर टेनमा तपाईँको के छ भन्दाखेरि चाहिँ, द 17 टर्म अफ एन एपी एक्सिड्स इट 10 टर्म बाई 7, फाइन द कमन डिफरेन्स। र आजको लेसन राम्रोसँग बुझ्नको लागि योभन्दा अगाडिको लेसन तपाईँले हेर्दै हेर्दै आएको हुनुपर्छ, आजको लेसन पनि तपाईँलाई धेरै सजिलो लाग्छ। तर एकैचोटि तपाईँले यो हेर्दै हुनुहुन्छ भने अलिकति डिफिकल्टी आउनु एकदम के भन्नु कमन कुरा भन्छ, सबै कुरा हो, बुझेन। र म सल्भ गरिदिँदैछु, क्वेसन त्यही हो। यहाँनिर म तपाईँलाई बुझाउनु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ, एपीको चाहिँ अब टर्म वान, टर्म टू, टर्म थ्री हुँदै गएको एउटा लामो लिस्ट हो। त्यो लिस्टमा 17 टर्म र 10 टर्म छ अरे, अन्त टर्म नम्बर कुन कुन कति कति छ त्यो पनि दिएको छैन। अनि खालि त्यो 17 टर्म र 10 टर्म चाहिँ के भएको छ भन्दाखेरि चाहिँ, त्यो 7ले फरक छ भन्दैछ। भन्नुको मतलब चाहिँ 17 एउटा टर्म भयो, 10 टर्म एउटा टर्म भयो, घटाउँदाखेरि 7 आउँछ भन्न खोजेको। भनेपछि त्यो एपीको कमन डिफरेन्स कति छ होला। कमन डिफरेन्स भनेको चाहिँ तपाईँले बुझ्नुहुन्छ नि होइन, त्यो एपी चाहिँ कति कतिले बढ्दै जान्छ भन्ने कुरा हो त्यो। र अब फाइन्ड अ कमन डिफरेन्स, हाम्रो प्रब्लम कमन डिफरेन्स कति छ त्यो निकाल्ने, ठिकै छैन। ओके, अब म सुरु गर्दैछु। यहाँनिर हाम्रो ए पनि छैन, अन्त एन एन चाहिँ दिएको छ, ठिकै छ, ए छैन। हाम्रो एउटा एन छ, एउटा ए छ। तर हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ, यहाँ जे दिएको छ इन्फर्मेसन त्यही लेख्दै जाँदाखेरि हुन्छ। अकॉर्डिंग टू द इन्फॉर्मेशन अकॉर्डिंग टू द इन्फॉर्मेशन गिवन एबव, हाम्रो के छ भन्दाखेरि चाहिँ, हाम्रो 17 टर्म छ हामीले यसरी लेख्छौँ, अर्को छ 10 टर्म छ हामी यसरी लेख्छौँ, 7ले फरक छ भन्दैछ। यो माथिको स्टेटमेन्ट हो। यहीँबाटै हामीले कमन डिफरेन्स निकाल्नु सक्छ कसरी भन्दाखेरि चाहिँ, अरू हामी केही गर्न सक्दैन, कुनै अप्सन छैन यसमा। तर एटलिस्ट हामी यसको फर्मुला चाहिँ लेख्न सक्छौँ, ए प्लस एन माइनस वान बी। ए 17 लेखिदिइहालेँ अनि ए 10 म लेख्दैछु, माइनस है, माइनस ए 10 हुन्छ तपाईँको ए प्लस एन माइनस वान डी इक्वल्स टू 7। यो 7 मैले यहाँ लेखेको र यसकै फर्मेटमा छ यो। र यसलाई हामीले नछोडिकन हामी जानुपर्छ, एमा हाम्रो भ्यालु छैन, एनमा चाहिँ यसमा 17 फर्मुला हो, त्यसले गर्दा एनको प्लेसमा 17 छ। त्यसो हुँदाखेरि यहाँनिर 17 लाग्यो, माइनस वान कमन डिफरेन्स हाम्रोमा छैन, माइनस अनि यो ब्र्याकेट लाग्छ यसमा, किनभने यो एउटा अल्जेब्रा हो होइन, सब्ट्र्याक्सन हुँदैछ। ए प्लस एनमा हाम्रो 10 छ, 10 माइनस वान डी इक्वल टू 7, राइट ह्यान्ड साइडमा 7 छ। अब यसमा हामीले फेरि लेख्नु पर्दाखेरि ए प्लस 16 डी भइहाल्यो सिधै, ए प्लस 9 डी भइहाल्यो, अनि त्यसको डिफरेन्स हुन्छ 7। त्यो डिफरेन्स हुन्छ 7। अब हेर्नुहोस्, सब्ट्र्याक्सन हो, सब्ट्र्याक्सन गर्दाखेरि माइनस प्लस ओपन गर्नुपर्ने हुन्छ, ओपनिङ द ब्र्याकेट। सब्ट्र्याक्सनमा ओपनिङ द ब्र्याकेटमा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, यो ब्र्याकेट हटाउँदै गएर चाहिँ साइन चेन्ज गर्नुपर्छ। प्लस ए छ, माइनस ए, यो पनि प्लस 9d छ, माइनस 9b इक्वल्स टू 7। अब चाहिँ हामीले लाइक टर्म हेरेर सल्भ गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ।
अब हेर्नुहोस् ए लाइक टर्म भयो, यो काटियो 16 डी र 9 डी यो पनि लाइक टर्म भयो, 16 9 घटाउँदा तपाईँको 7 डी आउँछ होला, तपाईँले घटाएर हेर्नुहोस् 7 डी आउँछ, 16 डी माइनस 7 डी 9 डी राइट ह्यान्ड साइडमा छ हाम्रो 7 डी, अभियसली हाम्रो डी आइहाले, डी इक्वल्स टु 7/7 के हुन्छ 1 हुन्छ, न्युमेरेटर डिनोमिनेटर जब बराबरी हुन्छ 1 आउँछ, गर्दाखेरि कमन डिफ्रेन्स निस्किहाल्यो, देयरफोर कमन डिफरेन्स इज इक्वल्स टु 1। यो कतिसम्म सत्य हो भनेर तपाईँलाई बुझाउनुको लागि अब अलिकति एउटा काम गर्दैछु, यहाँसम्म चाहिँ एन्सर हामीले निकालेर सकेका छौँ त्यहाँ तपाईँको सेटिस्फेक्सनको लागि। अब हाम्रो एपी टेनमा कति छ भन्दाखेरि चाहिँ ए टेनको फर्मुला हुन्छ, ए टेनको निकाल्नु पर्दाखेरि चाहिँ यहाँनिर छ नि होइन, ए टेनको ए प्लस 16 डीले निस्किहाल्छ, ए प्लस 16 डी, ए प्लस 16 डी यसबाट हामीले अर्को छ ए टेन अर्को छ ए 17 बराबरी हुन्छ कि हुँदैन, अथवा यो ए 17 हो यो ए टेन 90 हुन्छ, अनि घटाउँदाखेरि यो माइनस घटाउँदाखेरि 7 आउँछ कि आउँदैन भन्दाखेरि चाहिँ हाम्रो ए प्लस 16 डी 16 इन्टु 1 माइनस ए प्लस 9 इन्टु 1 7 आउँछ कि आउँदैन हेर्नुहोस् है। अब सबट्र्याक्ट गर्दाखेरि ए प्लस यो 16 भइहाल्यो माइनस ए प्लस 9 इक्वल टु 7, त्यहाँबाट अब के हुन्छ ए काटियो 16 द प्लस इन्टु माइनस माइनस यो माइनस हुन्छ 16 माइनस 9 7 हुन्छ, बोथ साइड 7/7 आयो हाम्रो कमन डिफ्रेन्स करेक्ट। यस्तो प्रकारले पनि हामीले निकाल्न सक्छौँ, तर यो जरुरी छैन हामीले एन्सर हामीले गर्नुपर्ने चाहिँ यहाँसम्म मात्रै हो, र नम्बर 10 भइसकेको छ र नम्बर 11 आउँदो भिडियो तपाईँले प्रतीक्षा गर्नुहोला। थ्याङ्क यू सो मच।